सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक किचलो चरम उत्कर्षमा पुगेको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदबाट राजीनामा गराउन स्थायी समितिको बहुमत अग्रसर भएपछि टक्रावको स्थिति आएको छ। प्रधानमन्त्री दुवै पदबाट राजीनामा गर्न इच्छुक देखिएका छैनन्। बरु बैठकमै बीचमा मन्त्री परिषद घाट सिफारिस गराएर उनले संसद अधिवेशन अन्त्य गराएका छन्। त्यसले झन असमझदारी बढाएको छ। पार्टीभित्र देखा परेको आन्तरिक किचालो, सीमा समस्या र समाधान, सरकार एवं पार्टी कामको समीक्षा, एमसीसी परियोजना लगायतका विषयमा छलफल गर्न बोलाइएको बैठकले एकाएक फरक रूप लिएको हो। असार 14 मा प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकार हटाउन भारतीय राज्य संयन्त्र सक्रिय रूपमा लागेको र त्यसमा नेपालका नेताहरू समेत संलग्न रहेको आरोप लगाएपछि बैठक त्यता मोडिएको हो। असार 16 को बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतले दुवै नेतृत्वबाट ओलीको राजीनामा मागेका थिए। ओलीले दुवै पदबाट राजीनामा नदिने रणनीति बनाएपछि अन्तरसङ्घर्षले चरम रूप लिएको छ। त्यही क्रममा दुवै पक्षबाट बाक्लो बैठक बुधबारदेखि नै जारी भएका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारमा दुवै तर्फका केही स्थायी समिति सदस्यसँग छलफल गरेका थिए। प्रत्युत्तरमा प्रचण्ड नेपाल पक्षले ललितपुरको झम्सी खेलमा निकट नेताहरूको भेला बोलाएका थिए। दुवैतिरका बैठकले विवादलाई धन चरम उत्कर्षमा पुर्याएको छ। बिहिबार पार्टी बैठक अगाडि दुई अध्यक्षबीच बालुवाटारमा भएको छलफलमा आफ्नो अडान कायमै रहे। लगत्तै प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्यको निर्णय लिएर बालुवाटारमै पार्टी बैठक चलिरहेका बेला संसद अधिवेशन अन्त्य गराउनुले पार्टी एकता गम्भीर सङ्कटमा परेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। 2075 जेठ 3 मा तत्कालीन एमाले र माओवादी बीच एकता भई नेकपा बनेको थियो। पार्टी एकताको 26 महिनामै झण्डै 2/3 मत सहित केन्द्रीय सरकार बन्यो। 7 मध्ये 6 प्रदेश र 500 भन्दा बढी स्थानीय तहका सरकार नेकपाले पायो। राजनीतिक रूपमा बहुमत बनेको नेकपा पछिल्लो आन्तरिक विवादले फुटको सङ्घारमा आइपुगेको छ। यसअघिका विवादहरू कुनै न कुनै बिन्दुमा सावधानीमुखी अवस्थामा पुगे पनि यो पटकको सावधान के होला, नेकपाका दुई कुनै पनि नेता बताउन सक्ने हालतमा छैनन्। बुधबार साथै स्थायी समितिका 44 मध्ये 30 सदस्यीय सहभागी बैठकले ओलीलाई राजीनामा जसरी पनि गराउने निष्कर्ष निकालेको थियो। त्यसपछि नेताहरूबीच अविश्वास झन चुलिएको थियो। बिहिबार बिहान प्रचण्डले ओली निकट नेताहरू उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, सुभाष चन्द्र नेवाङ, प्रदीप ग्यावाली, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका आफ्ना निवासमा बोलाएका थिए। उनीहरूले दुई अध्यक्ष मिलेर जाने प्रस्ताव राखे। स्रोतका अनुसार प्रचण्डले पार्टीमा प्रधानमन्त्रीको एकाधिकार चलेको र त्यसले आफूहरूलाई अपमानित मात्र बनाएको बताएका थिए। प्रचण्डले पार्टी एकता अगाडि नै भएको आलोपालो सरकार सञ्चालनको विषय छाडेर कमजोरी गरेको र त्यसमा टिकेर प्रधानमन्त्रीले आफूलाई अपमानित गरेको ओली निकट नेताहरूलाई जवाफ दिएका थिए। मेरो कमजोरी भनेको मैले राखेका अडानहरू छोड्नु हो। मैले विगतमा भएका सहमति र अडान छोडेँ, तर उहाँ प्रधानमन्त्री ओलीले पार्टीमा एकाधिकार गर्नुभयो, मेरो अपमान भयो, ओली निकट नेताहरूसँग प्रचण्डले भनेका थिए। ओली निकट नेताहरूले भने दुई पार्टी मिलेर नेकपा बनेको र दुई नेता मिलेर अहिलेको सङ्कटको समाधान खोज्न प्रचण्डसँग आग्रह गरेका थिए। दुई नेता मिलेर जाने गरी समझदारीबाट नजाँदा पार्टीमा दुर्घटना निम्तिन सक्ने ओली पक्षका नेताहरूले प्रचण्डलाई सुनाएर फर्किएका थिए। उक्त छलफलमा प्रचण्ड पक्षका नेताहरू नारायण काजी श्रेष्ठ, वर्षमान पुन अनन्त र पम्फा भूषाल सहभागी थिए। त्यसपछि फेरि बालुवाटारमा स्थायी समितिको बैठक अगाडि प्रधानमन्त्री ओली र प्रचण्डबीच छलफल भएको थियो। त्यसक्रममा ओलीले आफूले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै नछाड्ने जानकारी गराउँदै प्रचण्डसँग अन्य विषयमा मात्र छलफल गरौँ भन्ने प्रस्ताव गरेका थिए। त्यही ओलीले आफूले मन्त्री परिषद बैठक राख्न खोजेको प्रचण्डलाई जानकारी गराएका थिए। तर प्रचण्डले पार्टी बैठक बसिरहेका बेला मन्त्री परिषद बैठक नराख्न आग्रह गरेका थिए। ओलीले पनि प्रचण्डलाई 2 दिन स्थायी समितिको बैठक स्थगित गर्न भनेका थिए। तर दुवै बैठक भए। ओली प्रचण्ड छलफलपछि बालुवाटारमै प्रधानमन्त्री ओलीको अनुपस्थितिमा प्रचण्डले पार्टी स्थायी समिति बैठक सुरु गरेका थिए। तर ओली भने बैठकमा नगई राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। ओलीले शीतल निवासबाट फर्किएपछि बिहिबार मध्याह्न मन्त्री परिषद बैठक राखे। स्थायी समितिमा रहेका मन्त्रीहरू बैठक स्थलमा पुग्दा अमृत बोहरा र केशव बडालले आफ्ना धारणा राखिसकेका थिए। बडालले ओलीको बचाउमा बोलेका थिए। बोहराले प्रधानमन्त्रीले अनुशासन तोडेको आरोप लगाएका थिए। बैठक कक्षमै ऊर्जा मन्त्री वर्षमान पुनले प्रधानमन्त्रीले मन्त्री परिषद बैठक राखेको जानकारी गराउँदै समन्वयकारी भूमिका खेलिदिन प्रचण्डसँग आग्रह गरेका थिए। प्रचण्डले भने मन्त्रीहरूलाई
क्याबिनेट बैठकमा जान निर्देशन दिँदै पार्टी बैठकमा भने मैले प्रधानमन्त्रीलाई बैठक नराख्न भनेर आएको थिएँ, तर राख्नुभएछ। तपाईँ मन्त्रीहरू जानुहोस्, तर त्यहाँ अध्यक्षसँग भएका छलफलका आधारहरू मात्र गर्नुहोस् भनेर फर्किनुहोस्। मन्त्री परिषद बैठक एकदमै छोटो भयो। कतिपय मन्त्री पुग्दा नपुग्दै बैठक सकिएको थियो। बैठकमा मन्त्रीहरू रामबहादुर थापा, वर्षमान पुन अनन्त लगायतले संसद अधिवेशन अन्त्यको कुरा पार्टी बैठक चलिरहेकै बेला पार्टीसँग सल्लाह गरेर निर्णय लिन प्रधानमन्त्रीलाई आग्रह गरेको एक मन्त्रीले बताए। मन्त्रीहरू क्याबिनेट बैठकमा गएपछि प्रचण्डले केही बेर स्थायी समितिको बैठक स्थगन गरेका थिए, तर जब मन्त्री परिषदले संसद अधिवेशन अन्त्य गर्ने निर्णय लिएको जानकारी पार्टीका नेताहरूले पाए त्यसपछि ओलीसँग छलफल गर्न भन्दै अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल लगायतका नेताहरू प्रधानमन्त्रीलाई भेट्न पुगे। ओलीसँग प्रचण्डले भने मन्त्री परिषद बैठक नराखे समझदारीमा किन जालझेल र षड्यन्त्र गर्नुभयो? सिधा बैठक राख्छु भन्न सक्नुहुन्थ्यो, किन भन्नु भएन? के गर्न खोज्या हौ? प्रधानमन्त्री ओलीले महामारीको अवस्था संसद बिजनेस नरहेकाले किन राखिरहने भन्ने लागेर अन्त्य गरेको जवाब फर्काएका थिए। सँगै प्रधानमन्त्रीले प्रचण्डलाई भनिदिए अध्यादेश 2-4 दिन आउँदैन, ढुक्क हुनुहोस्। प्रचण्ड र महासचिव पौडेल प्रधानमन्त्रीलाई भेट्न पुग्दा त्यहाँ उप प्रधानमन्त्री ईश्वर पोखरेल र सुभाष नेवाङ पनि थिए। प्रधानमन्त्रीले अध्यादेश नआउने बताएपछि नेवाङले प्रधानमन्त्रीले अध्यादेश नआउने बताउनु भएकाले उहाँलाई विश्वास गरौँ भन्दै प्रचण्डलाई थप विश्वस्त पार्न खोजे। प्रचण्ड भनी वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतमसँग छलफल गरेर राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे। शीतल निवासमा राष्ट्रपति भण्डारीले प्रचण्डलाई पार्टी एकता भत्किन नदिन आग्रह गरेकी थिइन्। प्रचण्डले भने सरकारले जुनसुकै बेला अध्यादेश ल्याउन सक्ने र त्यसलाई आउने बित्तिकै जारी गर्ने काम नगरी तटस्थताको भूमिका निर्वाह गर्न आग्रह गरेका थिए। प्रतिउत्तरमा राष्ट्रपतिले अहिले त अध्यादेश आएको छैन नि भनेकी थिइन्। बैठकमा सहभागी एक सदस्यका अनुसार उक्त भेटका बातचितबारे प्रचण्डले पछि पार्टी बैठकमा जानकारी गराएका थिए। राष्ट्रपति निवासबाट फर्किएपछि प्रचण्डले बालुवाटार फर्केर स्थायी कमिटी बैठक सुचारू गरेका थिए। उनले प्रधानमन्त्री र राष्ट्रपतिसँग भएका छलफलबारे त्यहाँ जानकारी गराएका थिए। त्यसपछि बैठक शुक्रबार एक दिन प्रधानमन्त्रीसँग निर्णायक छलफल गर्ने र पार्टी एकता जोगाउने प्रयास गर्ने भन्दै स्थगित गरिएको थियो। बैठक फेरि शनिबार 11 बजे बस्नेछ। शुक्रबार स्थायी समिति बैठक नराख्नुको एउटै उद्देश्य बताइएको छ, निर्णायक छलफल गर्ने। ओली र प्रचण्डले उक्त निर्णायक छलफल गर्नेछन्। आवश्यक पर्दा सचिवालयका सदस्यहरूले दुवै अध्यक्षसँग छलफल गर्नेछन्। दोस्रो तहका नेताहरूले पनि पार्टी एकता जोगाउन भेटघाट तीव्र बनाएका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टी एकता गम्भीर सङ्कटमा आएको बताए। उनले एकतालाई हर हालतमा रक्षा गर्न र पार्टी, सरकार र राष्ट्रको आवश्यकता पूरा गर्ने गरी अगाडि बढ्न छलफल गर्नुपर्ने महसुस नेताहरूले गरेको बताएका छन्। दुवै अध्यक्षले मिल्ने सम्मका विषयमा छलफल गर्नुहुनेछ। हामी अन्य नेताले पनि आवश्यक पर्दा सहयोग पुर्याउँछौँ, त्यसपछि मात्र पार्टीको अवस्थाबारे निष्कर्ष आउला, प्रवक्ता श्रेष्ठले भनेका छन्। महानगरपालिकाका मेयर मासिक 43,000 रुपैयाँ पाउँथे। नगरपालिकाका प्रमुखले 35,000 र गाउँपालिका प्रमुखले 31,000 रुपैयाँ पाउँथे। पारिश्रमिक र विभिन्न सुविधा सहित त्यतिका रुपैयाँ मासिक प्रदान गर्ने कानुन सर्वोच्च अदालतले पोहोर कार्तिक 1 गते खारेज गरिदियो। अब भने महानगरपालिका मेयरले 66,000, नगरपालिका गाउँपालिका प्रमुखले क्रमशः 52,500 र 48,000 पाउनेछन्। उनीहरूले पहिले भन्दा बेसी मासिक रकम पाउने कानुनको विधेयक गण्डकी प्रदेश सभामा बिहिबार टेबुल भएको छ। स्थानीय तहका जनप्रतिनिधिले मासिक पारिश्रमिक लिन नपाउने भन्दै सर्वोच्चले उक्त ऐन खारेज गरिदिएको थियो। प्रदेश नम्बर 1 ले भने शीर्षक छुट्याएर सुविधा लिएकाले त्यहाँको कानुन भने खारेज भएको छैन। गण्डकी सहित 6 प्रदेशका कानुन खारेज भएका थिए। स्थानीय तहका पदाधिकारी र सदस्यको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी प्रदेशहरूको कानुन सर्वोच्च अदालतले खारेज गरे यता उनीहरू खाली हातै छन्। कोरोना महामारीका बीच पनि उनीहरू खाली हातै काममा तल्लीन रहे। मुलुकै अर्थतन्त्रमा ठूलो धक्का पुग्ने भएको हुँदा कोरोनाको परिस्थिति ख्याल गर्दै जनप्रतिनिधि र कर्मचारीको सेवा सुविधा कटौती गर्नुपर्ने माग उठिरहेको छ। यही बेला गण्डकी प्रदेशले भने स्थानीय तहका पदाधिकारी र सदस्यले मासिक रूपमा पाउँदै आएको सुविधा वृद्धि गर्ने कानुन संसदमा टेबल गरेको छ। गाउँसभा, नगरसभा र जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा सम्बन्धी विधेयक आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले बिहिबार गण्डकी प्रदेश सभामा टेबल गरे। उक्त विधेयकको विरोधमा प्रतिपक्षी दल काङ्ग्रेसका सांसद कुमार खड्का, जनता समाजवादी पार्टीका सांसद हरिशरण आचार्यले पेश गरेको विरोधको सूचना भने प्रदेश सभाले बिहिबारे अस्वीकृत गर्यो। त्यसपछि मन्त्री चुमानले उक्त विधेयक टेबल गरे। प्रस्तावित विधेयक पारित भयो भने स्थानीय तहका कतिपय पदाधिकारीले मासिक प्राप्त गर्ने रकम प्रदेश सभाका सांसदहरूको पारिश्रमिक भन्दा पनि बढी हुनेछ। सदन प्रवेश
प्रवेश गरेको विधेयकमा स्थानीय तह पदाधिकारीलाई उपलब्ध हुने सुविधामा पारिश्रमिक भन्ने शब्दै छैन। तर यातायात सञ्चार र पत्र पत्रिका अनुगमन तथा 13 शीर्षक राखेर रकम उपलब्ध गराइने भएको छ। घुमाउरो बाटो गरी उनीहरूलाई मासिक रकम उपलब्ध हुने भएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमानले स्थानीय सरकार पनि प्रदेश र सङ्घ सरकार जस्तै भएको हुँदा त्यसका पदाधिकारीलाई पनि सुविधा चाहिने भएकाले विधेयक ल्याएको प्रश्न पारेका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सदनमा बिहिबार यसबारे बोलेनन्। उनले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेटमाथि प्रदेश सांसदले उठाएका प्रश्नको जवाब दिने कार्यसूची अनुसारै मन्तव्य राखे। तर उनले अरू सार्वजनिक मञ्चहरूबाट स्थानीय तहका पदाधिकारी र सदस्यलाई सुविधा उपलब्ध गराउनु पर्ने पक्षमा विचार राख्दै आएका छन्। उनले भन्ने गरेका छन् कि केन्द्रका जनप्रतिनिधिले पनि खानु भएन, हामी प्रदेशकाले पनि लिनु भएन, होइन भने स्थानीय तहका जनप्रतिनिधिले पनि पाउनुपर्छ। सदनमा टेबल भएको विधेयक अनुसार अब गाउँपालिका अध्यक्षले मासिक 48,000 रुपैयाँ 8 शीर्षकमा पाउनेछन्। अध्यक्षलाई यातायात सुविधा मासिक 12,000 रुपैयाँ उपलब्ध हुनेछ। तर गाउँपालिकाले गाडी किनेर उपलब्ध गराउँदा भने यो रकम उपलब्ध नहुने विधेयकमा छ। अध्यक्षलाई चाडपर्व सुविधा खर्च वार्षिक 25,000 रुपैयाँ प्राप्त हुनेछ। उपाध्यक्षलाई 6वटा शीर्षकमा मासिक 43,000 रुपैयाँ पाउनेछन्। वडा अध्यक्षको सुविधा मासिक 23,000 हुनेछ। यसअघि उनीहरूले मासिक 18,000 रुपैयाँ पाउँथे। कार्यपालिका सदस्यलाई 19,500 रुपैयाँ उपलब्ध हुनेछ। गाउँसभा सदस्यले 12,000 रुपैयाँ पाउनेछन्। नगरपालिकाका मेयरलाई मासिक 52,500, उपमेयरलाई मासिक 47,000 रुपैयाँ प्रस्तावित छ। वडा अध्यक्षलाई मासिक 26,000, गाउँपालिका सदस्यहरूलाई 22,000 र नगरसभा सदस्यलाई 13,500 रुपैयाँ उपलब्ध हुनेछ। महानगरपालिकाका मेयरलाई 66,000, उपमेयरलाई 60,000, वडा अध्यक्षलाई 30,000 रुपैयाँ, कार्यपालिका सदस्यलाई 27,000 र नगरसभा सदस्यलाई मासिक 15,000 रुपैयाँ प्रस्तावित गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुखलाई मासिक 61,000, उपप्रमुखलाई 48,000 र सदस्यहरूलाई 26,000 रुपैयाँ प्राप्त हुनेछ। यसअघि समन्वय प्रमुखलाई 38, उपप्रमुखलाई 30 र सदस्यलाई 11,000 रुपैयाँ पारिश्रमिक थियो। सबै स्थानीय तहका प्रमुख र महानगरका उपमेयरले स्वकीय सचिव राख्न पाउने व्यवस्था विधेयकले गरेको छ। गण्डकी प्रदेश सभाको बिहिबारको बैठकले आउँदो आर्थिक वर्षका लागि प्रस्तुत विनियोजन विधेयक पारित समेत गरेको छ। अर्थमन्त्री किरण गुरुङले 1 असारमा विनियोजन विधेयक पेश गरेका थिए। शुक्रबार आर्थिक विधेयक पारित हुने भएको छ। सरकारले संघीय संसदको चालू अधिवेशन अन्त्य गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष गरेको सिफारिस अनुसार बिहिबार साँझ 5 बजेदेखि बजेट अधिवेशन अन्त्य भएको छ। आकस्मिक रूपमा अधिवेशन अन्त्य हुँदा नागरिकता संशोधन, निजामती कर्मचारी विशेष सेवा गठन सहित दर्जनभन्दा बढी विधेयक पारित रोकिएका छन्। आकस्मिक रूपमा अधिवेशन अन्त्य हुँदा 19वटा विधेयक विचाराधीन रहेको संसद सचिवालयले जनाएको छ। कोरोना महाव्याधिका कारण लकडाउन बीच वैशाख 26 गते वर्षे अधिवेशन सुरु भएको थियो। 26 दिन चलेको अधिवेशनले सरकारको वार्षिक नीति तथा कार्यक्रम, बजेट र नयाँ नक्सा अनुमोदन सम्बन्धी संविधान संशोधन विधेयक पारित गरेको थियो। प्रतिनिधि सभातर्फ 14 र राष्ट्रिय सभातर्फ 5वटा विधेयक दर्ता भएका थिए। 8वटा विधेयक दुवै सदनबाट पारित गरिएको थियो। अधिवेशनमा 9वटा संकल्प प्रस्ताव, 2वटा जरुरी सार्वजनिक महत्त्वको र 2वटा ध्यानाकर्षण प्रस्ताव दर्ता भएका थिए। बिहिबार अधिवेशन अन्त्यसँगै अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौता पनि अलपत्र परेको छ। सत्तासीन नेकपा भित्रै MCC विवादमा परेपछि रोकिएको MCC अलपत्र परेको हो। अधिवेशन अन्त्य गर्ने विषयमा सरकारले सभामुख अग्नि सापकोटासँग कुनै सल्लाह नगरेको सचिवालयले जनाएको छ। विपक्षी कांग्रेसले पनि आफूसँग सल्लाह नगरी सरकारले एकलौटी रूपमा अधिवेशन अन्त्य गरेको भन्दै असन्तुष्टि जनाएको छ। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले पार्टीभित्रको द्वन्द्वको समाधान गर्न नसक्दा प्रधानमन्त्रीले बजेट अधिवेशन अन्त्य गरेको आरोप लगाएका छन्। उनले यसरी संसदको अधिवेशन अन्त्य गर्नु अस्वाभाविक र आकस्मिक भएको बताएका छन्। पार्टीभित्रको आन्तरिक द्वन्द्वको विषयलाई लिएर संसदमा पार्टी र प्रतिपक्षी दलका नेताको आक्रामक विरोध अगाडि बढ्छ भन्ने आकलनमा प्रधानमन्त्रीले सदनको अन्त्य गर्नु भएको छ। उनले भने यो अस्वाभाविक र आकस्मिक देखिएको छ। खानले सदनले सरकारका कामप्रति माग निर्देशन गर्ने काम गरिरहेको अवस्थामा प्रधानमन्त्रीले अनुत्तरदायी काम गरेको टिप्पणी गरेका छन्। संसद सदनले सरकारलाई मार्ग निर्देशन गर्ने काम गरिरहेको थियो। यसले सदनप्रति जनतामा भरोसा देखाएको थियो। उनले भने यो अस्वाभाविक र अनुत्तरदायी काम भयो। कांग्रेसले हठात रूपमा संसदको अधिवेशन अन्त्य गरिएकोमा आपत्ति जनाएको छ। अधिवेशन आह्वान र अन्त्य गर्ने स्थापित निश्चय प्रक्रिया हुँदाहुँदै त्यसलाई मिचेर सरकारले संसद अधिवेशन अन्त्य गरेको भन्दै कांग्रेसले असहमति जनाएको हो। महत्त्वपूर्ण विधेयक टुङ्गोमा नपुर्याउँदै अधिवेशन अन्त्य गरिनुलाई पार्टीले गम्भीर रूपमा लिएको प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्तिमा उल्लेख गरेका छन्। कोरोना सिर्जित चुनौती सामना गर्न प्रस्तुत संकल्प प्रस्तावदेखि MCC हुँदै अन्य महत्त्वपूर्ण विधेयकहरू
कार्य निश्चित टुङ्गोमा नपुगी अधिवेशन अन्त्य गरिनु दुःखद छ, विज्ञप्तिमा लेखिएको छ। सत्तारूढ दलभित्रको विवाद आफ्नो ठाउँमा छ, तर राजनीतिक दलभित्रको द्वन्द्वको दुष्प्रभाव संसद अधिवेशनमा पर्नु दुःखद मात्र होइन, आपत्तिजनक छ। काङ्ग्रेसले जनताको जीवन प्रधान कि सत्ताको राजनीति भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न समेत गरेको छ। सत्तारूढ नेकपाभित्रको आन्तरिक कलहबीच सरकारले अचानक संसद अधिवेशन अन्त्य गरेपछि सम्भावित राजनीतिक दुर्घटनाप्रति राजनीतिक वृत्त तथा नागरिक स्तरमा चिन्ता व्यक्त गरेका छन्। सबैले आपसी छलफल र सहमतिमा निकास खोज्न आग्रह गरेका छन्। व्यक्तिगत युगोका कारण मुलुकलाई दुर्घटनातर्फ नधकेल्न र जनताले दिएको झन्डै 2/3 महत्त्वको खेलाँची नगर्न आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री तथा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदलाई छलेर अब कुनै पनि अध्यादेश ल्याउने दुष्प्रयास नगर्न सुझाव दिएका छन्। कुनै प्रणालीलाई घिउ पच्दैन अरे, हाम्रा कमरेडहरूलाई पनि 2/3 करिब बहुमतको सरकार नपचेको जस्तो छ, बाबुरामले भनेका छन्। त्यो अजीर्णताले संसद र लोकतन्त्रलाई नै हानि गर्ने हो कि भन्ने खतरा चाहिँ बढी गम्भीर भयो। सबै सजग रहौँ र खबरदारी गरौँ, यत्रो त्याग र बलिदानीबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नगुमोस्। काङ्ग्रेस सांसद गगन थापाले अप्रत्याशित बजेट अधिवेशन अन्त्य भए लगत्तै पार्टीभित्रको किचलोको अचानकमा संसद परेको टिप्पणी गरेका छन्। उनले सङ्घीय संसदले चालु अधिवेशन अप्रत्याशित रूपमा अन्त्य हुनुलाई विनाशकालले विपरीत बुद्धिको संज्ञा दिएका छन्। संसदमा थुप्रै विधेयकहरू कार्यसूचीमा र प्रक्रियामा छन्। कोभिड-19 लगायतका विभिन्न विषयहरूमा प्रस्ताव दर्ता छन्। थापाले भनेका छन्, पार्टीभित्रको किचलोको अचानकमा संसद परेको छ। त्यसैगरी राजनीतिक विश्लेषक मुमाराम खनालले सभामुखलाई सम्म जानकारी नदिई संसदको अधिवेशन अन्त्य हुँदा शङ्का गर्ने ठाउँ भएको टिप्पणी गरेका छन्। सभामुखलाई समेत थाहा नदिई चालु संसद अधिवेशनको अन्तर्यमा पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने तयारी हो भने ओलीले निम्ताउने दुर्घटना उनले व्यवस्थापकीय कौशलभन्दा धेरै बाहिर जानेछ। उनले भनेका छन्, अवसर पाए पनि बुढाले केही गर्न सकेनन्, जीवनको उत्तरार्धमा कुनै गतिलो काम गरेर गए पनि हुने हो। त्यसैगरी नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेले अब दलीय पद्धति हराउने हो कि भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र त हराए जस्तो भएकै थियो, अब दलीय पद्धति पनि हराउने हो क्या हो, उनले लेखेका छन्। त्यसैगरी पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य यो कदम गैर जिम्मेवारी भएको टिप्पणी गरेका छन्। चालु संसदलाई अपरझट अन्त्य गर्नु अस्वाभाविक देखिएको छ। चर्चामा आए जस्तो अध्यादेशका लागि बाटो खुलाउन हो भने त झन् गैर जिम्मेवार काम भयो, उनले फेसबुकमा लेखेका छन्। लोकतान्त्रिक मान्यता र संविधानको मर्म अनुसार राष्ट्रपतिले अभिभावकको भूमिका निर्वाह गर्दै सरकारका यस्ता आवच्छानित कदमप्रति अंकुश लगाउने अपेक्षा छ। सँगै रामेश्वर खनालले सरकार गिराउने र संसदभित्रका संवैधानिक उपाय बाहेक अन्य क्षेत्रमा हुने छलफल र षड्यन्त्रको विरोध गर्नुपर्ने बताएका छन्। सरकार बनाउने र गिराउने संसदभित्रका संवैधानिक उपाय बाहेक होटल र चमेना गृह नेताका घरमा हुने छलफल र षड्यन्त्रको कसिएर विरोध गर्ने हो, सकेसम्म रोक्ने हो, उनले भनेका छन्।